15 वर्षको उमेरमा बेपत्ता भएका भरत खत्री दुई दशकपछि घर फर्किएपछि लक्ष्मी खत्रीको घरमा मात्र होइन सिङ्गो दारिमपाटामै हर्षोल्लास छाएको छ। विद्यालयमा पढ्न गएको छोरा घर नफर्किएपछि दिनदिनै शोक र पीडामा रहेका आमा लक्ष्मी सहित परिवार र आफन्तमा यति बेला जीवनकै सबैभन्दा खुसीको महसुस पनि भइरहेको छ। धेरै खुसी भयो मलाई, अब आओ बिर्सेको छोरो सम्झेर आओ, म धेरै नै खुसी छु। मेरो परिवार जेठो छोराको कामाइलो छोराको जम्मै साइलो कान्छु जम्मै छोराको खुसी देख्न पाए मलाई त्यही खुसी छ। भारतको तेलङ्गाना राज्यको हैदराबादमा सवारी चालकको काम गर्दै आइरहेका भरतले भारतमै विवाह गरेर यताको घर परिवारबाट सम्पर्क विहीन भए। करिब दुई दशकपछि श्रीमती लक्ष्मी 8 वर्षीय छोरा कुणाल र 6 वर्षीय छोरा तुषारलाई लिएर अचानक उनी घर फर्किएका हुन्। यति सालको बाद आएपछि मलाई पनि अब धेरै समय छैन यहाँ बहिनी, कम समय छ, अब एकदम रमाइलो लाग्यो ठाउँ पनि, पहिलाको भन्दा एकदम तरक्की रहेछ, तरक्की गरेका गाउँले पनि। बेपत्ता भरत घर फर्किएको थाहा पाएपछि भेट्न आएकाहरूले सुरुमा उनलाई चिनेनन्। आमा बुवा दिदी भाइलाई छोडेर गएका खत्री घर फर्कदा बाबाको निधन भइसकेको थियो। 2 वर्ष अगाडि बाबाको निधन भएको खबर पाएका खत्रीले भारतमै धार्मिक विधि पुर्याएर काजक्रिया समेत गरेको बताए। भारतीय मूलकी भए पनि भरतकी श्रीमतीले राम्रो नेपाली बोल्न सक्छिन्। आर्थिक अवस्था कमजोर रहेको खत्री परिवारले कृषि पेसाबाटै जीविकोपार्जन पनि गर्दै आएका छन्। माया मारिसकेको छोरा बुहारी र नातिहरूसहित घर फर्किएपछि खत्री परिवारले घरमा दीपावली समेत गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।